साजामन्स टॉप 10 न्यूज बुलेटिन ब्रॉट यू बाय एनएमसी डेयरी मेचीनगर देवी वुडन एंड स्टील फर्नीचर बिरता मोड। पल पल को खबर हर पल विश्वभर साजामन्स.com को दैनिक प्रस्तुति टॉप 10 न्यूज बुलेटिन में यहाँलाई स्वागत छ। म मदन संग्रोला सुरु गरौं आज का टॉप 10 न्यूजहरुबाट। गैरातीको पहिरोले तापलेजुङको फातेलुङ गाउँपालिका 4 इखाबुमा रहेको रानी आधारभूत विद्यालयको 4 कोठे भवन बगाएको छ। पहिरोले स्थानीयको चौपाय पनि बगाएको छ भने करिब 20 घरको मुखे बाली बगाएको रानी आधारभूत विद्यालयका प्रधानाध्यापक प्रेम खतिवडाले जानकारी दिएका छन्। नेपाल ट्रस्टले काठमाडौँ प्लाजा खाली गर्न निर्देशन दिएको छ। नेपाल ट्रस्टको कार्यालय र कन्सेप्ट डेभलपर बीच भएको सम्झौता हिजो सकिएकाले उक्त भवन पूर्ण रूपमा खाली गरी नेपाल ट्रस्टको कार्यालयलाई बुझाउन भनिएको छ। ट्रस्टको कार्यालयले सूचना जारी गरेर चालु हालतमा प्रथम पक्षलाई हस्तान्तरण गर्न भनिएको छ। मलेसियामा कोरोना संक्रमित नेपाली श्रमिक सबैजना निको भएको मलेसियामा रहेको नेपाली दूतावासले बताएको छ। मलेसियामा अहिलेसम्म 81 नेपालीमा कोरोना संक्रमण देखिएको र उनीहरूमध्ये सबैजसो निको भएको दूतावासका द्वितीय सचिव महेश त्रिपाठीले जानकारी दिएका छन्। विद्युत नियमन आयोगले बिजुलीको महसुल समायोजन गरेको छ। नेपाल विद्युत प्राधिकरणले पठाएको प्रस्ताव अनुसार बिजुलीको महसुल समायोजन भएको हो। असार 1 गते बसेको सञ्चालक समितिको बैठकले बिजुलीको महसुल समायोजन गर्ने ट्रङ्क लाइन र डेडिकेटेड लाइन खारेज गर्न निर्णय गरेको हो। सरकारले धानको समर्थन मूल्य तोकेको छ। यस वर्ष लगाइने मध्यम धानको मूल्य प्रति क्विन्टल 2,885 रुपियाँ र मोटा धानको मूल्य 2,735 तोकिएको छ। गैराती अबेरसम्म बसेको मन्त्री परिषद बैठकले धानको समर्थन मूल्य तोकेको हो। कृषि मन्त्रालयको सिफारिस र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रस्तावमा मूल्य तय गरेको हो। सर्वोच्च अदालतले गन्तव्य मुलुक र रोजगारदाताबाट स्वदेश फर्कन सक्ने सम्भावना नभएका नागरिकलाई सरकारी कोषको खर्चमै स्वदेश फर्काउन आदेश दिएको छ। वैदेशिक रोजगार ऐन तथा नियमावली अनुसार गठित कोषको रकम परिचालन गरेर टिकट लगायतका आवश्यक प्रबन्ध गर्न अदालतले आदेश दिएको छ। लकडाउनका कारण नेपाल टेलिकमको शुल्क तिर्न नसकेका ग्राहकलाई असार 7 गतेसम्म विलम्ब शुल्क नलाग्ने भएको छ। टेलिकमले विज्ञप्ति निकालेर कोभिड-19 का कारण भएको लकडाउनमा कम्पनीका सेवा प्रयोग गरे बापत तिर्नुपर्ने महसुल बुझाउन नसक्ने ग्राहकलाई विलम्ब शुल्क नलाग्ने भएको छ। तर असार 8 गतेदेखि भने महसुलमा नियमानुसार विलम्ब शुल्क लाग्ने टेलिकमका प्रवक्ता राजेश जोशीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङले लकडाउनको अवधिमा झन्डै 200 किलोमिटर सडक कालोपत्र भएको बताएका छन्। नेम्बाङले काठमाडौँ बाहिर 177 र काठमाडौँ उपत्यकामा 9 किलोमिटर सडक कालोपत्र गरिएको बताएका छन्। यस्तै सहरी विकास मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका मन्त्री नेम्बाङले यही अवधिमा उपत्यका र बाहिर गरी 39 पुलको निर्माण गरिसकेको जानकारी दिएका छन्। भारत र चीनको विवादित सीमा क्षेत्र लद्दाखको गलवानमा चिनिया सैनिकसँग झडपमा ज्यान गुमाउने भारतीय सैनिकको संख्या 20 पुगेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले भारतीय सेनालाई उद्धृत गर्दै हिजो र अस्ति भएको भिडन्तमा भारतीय सेनाका 1 अधिकारी र 19 जवानको मृत्यु भएको जनाएको छ। सुरुमा मङ्गलबार 3 सैनिकको ज्यान गएको जानकारी दिएको भारतीय सेनाले आज बिहान अन्य 17 सैनिकसहित जम्मा 20 सैनिकले ज्यान गुमाएको अध्यावधिक गरेको हो। कोरोना भाइरस कोभिड-19 विश्वभर मृत्यु हुने व्यक्तिको संख्या 446,462 पुगेको छ। साथै यस संक्रमणबाट विश्वभर 82,81,411 संक्रमित भएको विश्व स्वास्थ्य संगठन WHO आफ्नो दैनिक प्रेस विज्ञप्तिमा जानकारी दिएको छ। कोरोना भाइरसका कारण बिरामी भएका 43,37,341 निको भएका छन्। हाल विश्वभर कोरोना भाइरस संक्रमित करिब 35,00,000 व्यक्ति उपचारार्थ रहेका छन्। संक्रमितहरूमा 54,592 जनाको अवस्था गम्भीर रहेको WHO ले जनाएको छ।
हवस् त यिनै खबरसँगै साझामन्स टप 10 न्युज बुलेटिन आजलाई यति नै। देश र दुनियाँको तात्तातो समाचार लिएर अर्को दिन आउने नै छौँ। सत्य तथ्य एवं ताजा खबरका लागि साझामन्स.com डिजिटल न्युज पोर्टल www.sajamans.com लगइन गर्न नभुल्नुहोला। हाम्रा उत्पादनहरू युट्युब च्यानल साझामन्समा पनि हेर्न पाइनेछ। हर पल ताजा सत्य तथ्य जानकारीमूलक समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल साझामन्स.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते। किसानबाट संकलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रसूदित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। काठको फर्निचर, स्टीलको फर्निचर, सोफा, डिजाइनिंग सोफा, मोडुलर किचन, नेपालकै नम्बर वन क्लासिक ब्रान्डको म्याट्रेस, विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा, अर्डर बमोजिम तयार गर्ने, घर, अफिस, सैलुन, ब्युटी पार्लर, हस्पिटल तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। देवी स्टिल एन्ड वुडन फर्निचर, अन्नपूर्ण चोक, भद्रपुर रोड, बिर्तामोड। फोन नम्बर 023-540-164। प्रोप्राइटर हर्क सुब्बा। मोबाइल नम्बर 98526-73-771, 98427-57-138।